सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। वनरक्षकको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 27 लिएर उपस्थित भइसकेको छु। हामीले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ वनरक्षकको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 26 अपलोड गरिसकेका छौँ। तपाईँहरूले ती भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। आज पनि हामी यस भिडियोमा 10 प्रश्नहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ र हाम्रै यस च्यानलमा गिवअवे को एउटा कन्टेक्स्ट चलाइरहेका छौँ। तपाईँ पनि त्यो गिवअवेमा पार्टिसिपेट भएर चाहिँ 100 रुपिज बराबरको रिचार्ज नि शुल्क जित्न सक्नुहुनेछ। त्यसको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुनेछ, जहाँ हामी विभिन्न अपडेटहरू तपाईँहरूलाई दिइरहनेछौँ। अब ढिलो नगरी हाम्रो भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर एक रहेको छ, ढोरपाटन शिकार आरक्षणको स्थापना कहिले भएको? अप्सनहरू: विक्रम सम्बत 2046, विक्रम सम्बत 2044, विक्रम सम्बत 2042, विक्रम सम्बत 2040। चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2042। अब ढिलो नगरी हामी प्रश्न नम्बर दुईतर्फ लागिहालौँ। प्रश्न नम्बर दुई रहेको छ, सशस्त्र वन रक्षक तालिम केन्द्र निम्नमध्ये कुन स्थानमा रहेको छ? अप्सनहरू: डाँडागाउँ भोजपुर, टिकौली चितवन, पथलैया बारा, शिवपुरी काठमाडौँ। यो चार अप्सनमध्ये कुन सही लाग्छ भिडियो पोज गरेर तल कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ टिकौली चितवन। अब ढिलो नगरी हामी प्रश्न नम्बर तिनतर्फ लागिहालौँ। प्रश्न नम्बर तिन रहेको छ, सन् 2022 नेपालमा वयस्क बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य छ? अप्सनहरू: 400, 200, 300, 250। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 250। अब ढिलो नगरी हामी प्रश्न नम्बर चारतर्फ लाग्दैछौँ। प्रश्न नम्बर चार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन जनावरको टाउको राखिएको छ? अप्सनहरू: अर्ना, हात्ती, एकसिङ्गे गैडा, बाघ। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ एकसिङ्गे गैडा। ढिलो नगरी हामी प्रश्न नम्बर पाँचतर्फ लाग्दैछौँ। प्रश्न नम्बर पाँच रहेको छ, वनस्पतिको वृद्धि सम्बन्धी नियम कसले पत्ता लगाएका हुन्? अप्सनहरू: पतञ्जलि, जयदीश चन्द्र बोस, न्युटन, चार्ल्स डार्विन। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पोज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ जयदीश चन्द्र बोस। अब हामी ढिलो नगरी प्रश्न नम्बर छतर्फ लाग्दैछौँ। तर प्रश्न नम्बर छमा लाग्नुभन्दा पहिला तपाईँलाई म छोटो जानकारी दिन चाहन्छु। यदि तपाईँहरू ट्याली घरमै बसेर सिक्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुनेछ। म त्यहाँ एउटा लिङ्क दिनेछु र त्यो लिङ्कमा क्लिक गरेर तपाईँले ट्याली निशुल्क घरमै बसेर सिक्न सक्नुहुनेछ। हामीले ट्यालीसँग रिलेटेड विभिन्न खालका भिडियोहरू चाहिँ निशुल्क हामीले तपाईँलाई प्रोभाइड गरिरहेका छौँ। ट्याली कसरी चलाउने र विभिन्न किसिमका लेजर क्रिएसन कसरी गर्ने जस्ता विभिन्न खालका तपाईँलाई ज्ञानवर्धक कुराहरू हामीले इलर्निङ चौतारीमा निशुल्क सिकाउने जमर्क गरेका छौँ। त्यसैले तपाईँले त्यो प्लेलिस्ट पनि चेक गर्न सक्नुहुनेछ। अब हिलो नगरी हामी प्रश्न नम्बर छतर्फ लागिहाल्यौँ। प्रश्न नम्बर छ रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? घाइते जनावरको प्राथमिक उपचार गर्ने, आफ्नो निश्चित सिमानाको आकलन गर्ने, समूहमा गस्ती गर्ने, माथिका सबै। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। सही आन्सर रहेको छ माथिका सबै। अब हामी ढिलो नगरी प्रश्न नम्बर साततर्फ लाग्दैछौँ। प्रश्न नम्बर सात रहेको छ, निम्नमध्ये कुन जनावरको पुच्छर हुँदैन? अप्सनहरू: अर्ना, स्पिट खरायो, रेड पान्डा, खैरो बालु। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पोस्ट गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ स्पिट खरायो। अब हामी ढिलो नगरी प्रश्न नम्बर आठतर्फ लाग्दैछौँ। प्रश्न नम्बर आठ रहेको छ, चौरी गाईको पुच्छरलाई के भनिन्छ? अप्सनहरू: समर, चमर, नाक, याक। चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पोस्ट गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ चमर।
अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लाग्दैछौँ. प्रश्न नम्बर 9 रहेको छ, गैंडाको एउटा खुट्टामा कतिवटा नङ हुन्छन्? अप्सनहरू 9 वटा, 7 वटा, 3 वटा, 5 वटा. 4 वटा अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नु होला. सही आन्सर रहेको छ यसको 3 वटा. अब ढिलो नगरी हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ. प्रश्न नम्बर 10 रहेको छ, सबैभन्दा तीव्र वेगमा उड्न सक्ने पन्छी कुन हो? अप्सनहरू परेवा, ढुकुर, गिद्ध, चिल. 4 वटा अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नु होला. यसको सही आन्सर रहेको छ चिल. आज हामीले वनरक्षकको परीक्षामा आउन सक्ने 10 वटा प्रश्नहरूको बारेमा विस्तृत रूपमा चर्चा गऱ्यौँ. तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ. म त्यसको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा दिनेछु. अब हामी गिवेको प्रश्न तपाईँलाई सोध्न लागिरहेका छौँ. त्यो प्रश्नको उत्तर सही मिलाउन सक्नुभएको खण्डमा सही प्रश्नको उत्तर मिलाउनेहरू मार्फत हामी एउटा कुरा प्रथा गर्नेछौँ र चाहिँ एकजना विजेतालाई हामी 100 रुपिस बराबरको रिचार्ज कार्ड निःशुल्क प्रदान गर्नेछौँ. अब हामी प्रश्न सोध्न गइरहेका छौँ. प्रश्न रहेको छ, सामुदायिक वनमा रहेको वन्यजन्तुको स्वामित्व कसमा रहन्छ? सम्बन्धित वनरक्षक, सम्बन्धित सामुदायिक वन उपभोक्ता समिति, नेपाल सरकार, स्थानीय निकाय. यी 4 अप्सनहरूमध्ये कुन सही लाग्छ? तपाईँहरू गिभ अवे कन्टेस्टमा भाग लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ. साथै तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ. तर यो गिभ अवेको क्विज कन्टेस्टमा सहभागी हुनको लागि तपाईँहरू सबैजनाले हाम्रो फेसबुक पेजलाई लाइक गरेको हुनुपर्नेछ र तपाईँहरूले चाहिँ उपयुक्त यो जुन पोस्टमा गएर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ. साथै हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरेको हुनुपर्नेछ. तपाईँ मात्र तपाईँ यस गिभ अवे कन्टेक्स्टमा सहभागी हुन चाहिँ सक्नुहुनेछ. यस्तै किसिमका अन्य भिडियोहरू लिएर अवश्य पनि फेरि आउनेछु. साथै तपाईँहरूलाई चाहिँ यो भिडियोले अवश्य पनि थोरै भए पनि सहयोग पुऱ्याएला भन्ने मैले अपेक्षा राखेको छु र तपाईँहरूलाई म कमेन्टमा एउटा लिङ्क दिन गइरहेको छु. म त्यो लिङ्कलाई पिन गर्छु. त्यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ वनरक्षकसँग सम्बन्धित विभिन्न प्रश्नहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ. फेरि अर्को भिडियोमा अवश्य पनि आउनेछु. तबसम्मको लागि हस्त नमस्कार. जय नेपाल.